यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी आजको यो पवित्र आराधना संगतिको वचनलाई हामी सुरु गर्नेछौँ र हामी लुक्काको सुसमाचार 5 अध्यायबाट आज हामी अध्ययन गर्नेछौँ। लुक्काको सुसमाचार 5 अध्यायको 1-11 पदसम्म यहाँनिर प्रथम चेलाहरू भनेर चाहिँ शीर्षकमा लेखिएको छ। लुक्काको सुसमाचार 5 अध्यायको 1-11 पदसम्म यो घटना गेन्नेसरत भन्ने तालमा भएको छ। हेर्नुहोस् है त, यो गेन्नेसरत भन्ने चाहिँ एउटा ठाउँ हो। वास्तवमा यो चाहिँ सी अफ गालिली हो अथवा गालिलको समुद्र हो, तर यो गालिलको समुद्रको उत्तरी भेगमा चाहिँ गेन्नेसरत भन्ने ठाउँ पर्थ्यो र यहाँनिर लेखकले चाहिँ गेन्नेसरत ताल भन्ने शब्द प्रयोग गरेको छ। यीशु यो तालको छेउमा उभिरहनु भएको थियो र भिड चाहिँ हेर्नुहोस् है, त्यहाँनिर एकदमै ठुलो भिड, एउटा जवान अगमवक्ताको वचन सुन्नको निम्ति चाहिँ विभिन्न ठाउँबाट चाहिँ यहाँनिर ठेलम ठेला गर्दै भेला भएको छ भन्ने कुरो चाहिँ एक पदमा लेखेको छ। म पढ्छु, हेर्न चाहन्छु। हेर्नुहोस् है, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलम ठेला गरिएका थिए अनि उहाँ गेन्नेसरत तालको किनारमा उभिरहनु भएको थियो। हेर्नुहोस् त, गेन्नेसरत तालमा यो घटना घटिरहेको छ र प्रभु यीशु ख्रीष्ट गेन्नेसरतमा आइपुग्नु भएको छ र भिड पनि यीशुलाई खोज्दै खोज्दै गेन्नेसरतसम्म आइपुगेको छ र यति ठुलो भिड छ किनभने यीशुले जुन किसिमले सिकाउनु भयो है, यीशुले सिकाउनु भएको सत्यताहरू चाहिँ त्यहाँका त्यति बेलाका धर्मगुरुहरूले सिकाउनु भएको सत्यताहरूभन्दा वचनहरूभन्दा एकदमै फरक थियो र यीशु ख्रीष्टले चाहिँ एकदमै अधिकारपूर्णले चाहिँ पवित्र परमेश्वरको वचन सिकाउनुहुन्थ्यो। यस कारण यो जवान केटाले अथवा जवान ठिटाले पवित्र परमेश्वरको वचन चाहिँ बडो अधिकारको साथमा बोलेको कारणले गर्दाखेरि चाहिँ धेरै मानिसहरू आएको थियो र यहाँसम्म कि त्यहाँ चाहिँ एकदमै ठेलम ठेला भइरहेको कुराहरू भेटाउँछौँ। दुई पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर दुईवटा डुङ्गाहरू छ। दुई पदमा हेर्नुहोस् है, उहाँले तालका किनारमा दुईवटा डुङ्गाहरू देख्नुभयो र उहाँ जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। यहाँनिर चाहिँ दुईवटा डुङ्गाहरू छ, एउटा डुङ्गा चाहिँ सिमोन पत्रुसको भनेर 3 पदमा लेखेको छ र अर्को डुङ्गा चाहिँ यहुना र याकुबको भनेर 7 पदमा र 10 पदमा लेखेको छ। यस कारण दुईवटा डुङ्गाहरू छ र यहाँनिर कम्तीमा पनि 4 जना चाहिँ मछुवाहरू छ अथवा माछा मार्ने मानिसहरू छ, पत्रुस र पत्रुसको भाइ यहुना र यहुनाका दाजु याकुब, यहाँ 4 जना मछुवाहरू हामी भेटाउँछौँ र यी मानिसहरू चाहिँ रातभरि 5 पदअनुसार चाहिँ यो मानिसहरूले रातभरि किनभने त्यो गेन्नेसरत तालको त्यो गहिरोमा एकदमै प्रशस्त मात्रामा मेहनत गरेको छ, एकदमै ठुलो त्यहाँनिर परिश्रम गरेको छ तर एउटै पनि माछा फेला नपरेको कारणले गर्दाखेरि यी मानिसहरू चाहिँ एकदमै थकित भएको छ र बिहानी पखा पखा चाहिँ यिनीहरू चाहिँ आफ्नो आफ्नो डुङ्गाबाट ओर्लेर चाहिँ तिनीहरूले आफ्नो आफ्नो जाल धोइरहेको छ र भिड एकदमै ठेलम ठेला भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यी जालहारीहरू चाहिँ त्यो भिडबाट चाहिँ यीशुले सिकाउनु भएको ठाउँबाट चाहिँ तिनीहरू अलिक पर गएर चाहिँ तिनीहरूले जाल धोएको छ। हेर्नुहोस् है, भिड एक ठाउँमा छ र यी 4 जना जालहारीहरू चाहिँ अलिक पर गएर तिनीहरूले चाहिँ जाल धोइरहेको छ र यीशुले डुङ्गाहरूमध्येमा पत्रुसको डुङ्गामा हेर्नुहोस् 3 पदमा लेखेको छ, ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो, त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाग्नुभयो र उहाँले डुङ्गाबाट बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। किनभने त्यति बेला चाहिँ अब अहिले चाहिँ जमाना फरक छ, अब अहिले चाहिँ चेलाहरू चाहिँ बसेर सुन्छन् है, शिक्षक चाहिँ के हुन्छ उभिएर सिकाउँछन्। त्यति बेला चाहिँ टिचर्सहरू चाहिँ बसेर सिकाउँथ्यो र जति पनि सिक्ने जति पनि पुपिल्सहरू छ अथवा जति पनि के अरे विद्यार्थीहरू छ तिनीहरू चाहिँ उठेर सुन्ने गर्थ्यो र त्यति बेलाको संसार अहिलेको संसारमा धेरै फरक छ। हेर्नुहोस् त, यीशु ख्रीष्टले डुङ्गामा बसेर चाहिँ उहाँले भिडलाई सिकाउन थाल्नुभयो र जब यीशु ख्रीष्टले उहाँले आफ्नो शिक्षा दिइसक्नुभयो त्यति बेलासम्ममा यो माछा मार्ने यी जालहरूले पनि त्यति बेलासम्म चाहिँ जाल धोइसकेको कुराहरू हामी भेटाउँछौँ। त्यसपछि यहाँनिर आएर 4 पदमा हेर्नुहोस् है त, बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। हेर्नुहोस् है त, गहिरोतिर लगेर तिमीले के गर आफ्नो जाल हान भन्ने कुरो बताएको छ। यो सिमोनको लागि एउटा ठुलो जाँच हो,
सिमोनको लागि दुईवटा कुरो थियो, एउटा चाहिँ उसको निम्ति एउटा ठुलो जाँच थियो, किनभने त्यो गहिरोमा उसले प्रशस्त मात्रामा उसको साथीहरू मिलेर रातभरि मेहनत गरेको छ र उसले एउटै पनि माछा पक्रिन सकेको छैन, र यीशुले भन्दै हुनुहुन्छ त्यही गहिरोमा चाहिँ फेरि जाल हान भन्ने कुराहरू। यसका लागि यसकारण चाहिँ पत्रुसको निम्ति चाहिँ एउटा ठुलो परीक्षा थियो, एउटा ठुलो जाँच थियो, एउटा टेस्ट थियो। अर्को चाहिँ के थियो भन्दाखेरि चाहिँ यो उसको निम्ति एउटा मौका पनि थियो है, यति बेला चाहिँ उसको लागि एउटा ठुलो मौका थियो। प्रभु यीशु ख्रीष्टको आज्ञा यदि उसले मान्यो भनेदेखि चाहिँ परमेश्वरले उसको जीवनमा कति ठुलो काम गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ उसको लागि एउटा ठुलो मौका थियो है। एकपट्टि उसको लागि जाँच जस्तो भइरहेको छ, एकपट्टि उसको लागि मौका जस्तो भइरहेको छ। हेर्नुहोस् त, अब सिमोनको हातमा छ यो आज्ञा पालन गर्ने कि आज्ञा पालन नगर्ने। हेर्नुहोस् त, एकपट्टि परीक्षा जस्तो छ, किनभने त्यही ठाउँमा रातभरि मेहनत गरेको छ, एउटै पनि माछा फेला परेको छैन, प्रभुले त्यही ठिक गहिरोमा चाहिँ फेरि जाल हान्न भन्दै हुनुहुन्छ होइन। र अर्कोपट्टि चाहिँ के छ भन्दाखेरि चाहिँ यही मौका हुनसक्छ, सायद परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ भन्ने कुरा। पक्कै पनि सिमोन हिचकिचाएको हुनुपर्छ, किनभने रातभरि जाल हान्दा पनि केही फेला नपरेको कारण गर्दाखेरि अब अहिले यो दिउँसो हेर्नुहोस्, किनभने माछा त प्रायः राति मात्रै पक्रिन सकिन्छ सजिलोसँगले, माछा पक्रिने मान्छेहरू चाहिँ राति चाहिँ सजिलोसँगले माछा पक्र्न सकिन्छ, यस कारण त्यो बिहान भइसकेको छ, यस कारण रातभरि त पक्रिन सकेन, दिउँसो त के पक्ला भनेर चाहिँ पक्कै पनि पत्रुस त्यहाँनिर हिचकिचाएको छ। अब जाल हानौँ कि नहानौँ, हानौँ भने जाल बल्ल बल्ल सफा गरेको छ। हेर्नुहोस् त, बल्ल बल्ल तिनीहरूले घन्टौँ लगाएर, यीशु ख्रीष्टले घन्टौँसम्म भिडलाई प्रचार गर्नुभएको थियो र उनीहरूले पनि त्यो जाल धुनको निम्ति घन्टौँ लगाएको छ। अब सफा भएको छ जाल, अब यिनीहरू एकदमै थाकिसकेको छ, अब यिनीहरू घर जानु मात्रै बाँकी छ, किनभने रातभरि मेहनत गरेको छ, यिनीहरूले केही पनि खाएको छैन, एउटा पनि माछा पक्रेको छैन, थाकिसकेको छ र जाल बल्ल बल्ल धुकेको छ है, धोइसकेको छ। यस कारण हानौँ भने जाल बल्ल बल्ल सफा गरेको छ है, भरे फेला परेन भने है, यत्रो जाल सफा गरे के हुनेछ त, बेकार हुनेछ, रातभरिको मेहनतले अनिदो रात एकदमै थाकिसकेको व्यक्तिहरू छ। तर यहाँनिर चाहिँ है, यहाँ पाँच पदहरू छ, तर सिमोनले भने गुरुज्यू है, गुरुज्यू भन्ने शब्द यहाँनिर प्रयोग गरेको छ, पिटर सेट मास्टर। यसकारण मास्टर भन्ने बित्तिकै के भन्दाखेरि चाहिँ त्यति बेलाको चलन चल्ती अनुसार चाहिँ आफ्नो गुरुको चाहिँ तिनीहरूले कुराहरू चाहिँ टार्दैन थियो। हेर्नुहोस् त, किनभने प्रभु यीशु ख्रीष्टलाई तिनीहरूले गुरु मानिसकेको थियो र यति बेला यहाँनिर चाहिँ गुरु भन्ने शब्द प्रयोग गरेको छ पत्रुसले, यसकारण चाहिँ उसले त्यो कुरा चाहिँ टार्न सकेको छैन। सिमोन आफ्नो है, योभन्दा अगाडिको अध्यायमा तपाईँले पढ्नुभयो भने चाहिँ, चार अध्यायमा तपाईँले पढ्नुभयो भने चाहिँ सिमोनले आफ्नो सासु आमालाई निको भएको र अरू धेरैजना निको भएको देखेका थिए। यीशु ख्रीष्टले सिमोनको गाउँमा आउनुभएको थियो र सिमोनको आफ्नै सासु आमालाई उहाँले निको पार्नुभएको थियो, किनभने उहाँ एकदमै ज्वरोले एकदमै थलिनु भएको थियो र त्यो गाउँका धेरै मानिसहरू यीशु कहाँ आएर चाहिँ तिनीहरूले सँगै पाएको थियो। यो काम चाहिँ पत्रुसले आफ्नो आँखाले देखेको थियो र यीशुले अरू धर्मगुरुहरू भन्दा फरक प्रकारले र अधिकारसँगले सिकाउनुहुन्थ्यो, यसकारण चाहिँ यो मानिसले के भनेको थियो। हेर्नुहोस् त, पाँच पदमा, तर सिमोनले भने गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौ, तापनि है तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु है। पहिला चाहिँ अलिक हिचकिचाएको छ है, तर उसले के भनेको छ, गुरुज्यू तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु भन्ने कुरो बताएको छ। यसकारण चाहिँ ए रिजल्ट अफ ओबिडियन्स इन दि फेस अफ डाउट, होइन, शङ्का हुँदा हुँदै पनि है, किनभने उसले त्यही ठाउँमा रातभरि मेहनत गरेको छ, त्यही ठाउँमा एउटै पनि माछा फेला परेको छैन र उसलाई शङ्का थियो त्यही ठाउँमा फेरि जाल हान्नको निम्ति, तर पनि प्रभु यीशु ख्रीष्टको वचन अनुसार चाहिँ उसले त्यो जाल हानेको कारणले गर्दाखेरि छ र सात पदमा के भएको छ, हेर्नुहोस् त, ठुलो परिणाममा तिनीहरूले माछा पक्रेको छ, अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे र तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरू दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। त्यति प्रशस्त मात्रामा तिनीहरूले आफ्नो जीवनकालभरि कहिले पनि त्यति धेरै माछा पक्रेको थिएन, पहिलोचोटि तिनीहरूले चाहिँ त्यति प्रशस्त मात्रामा माछा पक्रे, दुइटै डुङ्गा पूर्ण रूपले भरिएको छ। हेर्नुहोस् न, अब तिनीहरू के भयो त, वर्षौँ वर्षदेखि त्यति धेरै तिनीहरूले कमाउन सकेको थिएन, अब यिनीहरूले के गर्ने भयो त, प्रशस्त मात्रामा यिनीहरूले बजारमा लगेर चाहिँ बिक्री गरेर सकेर चाहिँ आफ्नो चाहिँ जीविका राम्रोसँगले चलाउन सक्ने भयो। त्यति धेरै अचम्मको काम, हेर्नुहोस् न, एउटा सानो आज्ञा पालनले गर्दाखेरि, हेर्नुहोस् न, यसकारण चाहिँ ओबिडियन्स ब्रिङ्स मिराकल्स भनेको कुरा चाहिँ त्यही हो। जब हामी पवित्र परमेश्वरको वचनलाई यदि हामीले हृदयबाट नै यदि हामीले पालन गऱ्यौँ भने
र उहाँको आज्ञालाई उल्लङ्घन गरेनौँ भनेदेखि चाहिँ परमेश्वरले अहिले पनि हाम्रो जीवनमा जुन ठाउँमा हामीले परिश्रम गर्दा गर्दा पनि हाम्रो कुनै पनि उन्नति भएको छैन होला, सफलता भएको छैन होला, तर त्यही ठाउँबाट नै परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ अचम्मको काम र अलौकिक काम गर्न सक्नुहुन्छ है भन्ने सत्यता चाहिँ हामी यो कुराबाट सिक्न सक्छौँ है। जुन ठाउँमा हामी हरेस खाएका छौँ, जुन ठाउँबाट हामी काम गर्दा गर्दा हामी थाकिसकेका छौँ है, पत्रुस त्यो ठाउँमा रातभरि मेहनत गरेको थियो, ऊ एकदमै अनिन्दो छ, तर उसले प्रभु यीशु ख्रीष्टको आज्ञा मानेको कारणले गर्दाखेरि के भएको छ त भन्दाखेरि चाहिँ त्यही ठाउँबाट परमेश्वरले अचम्मको काम गरिदिनु भयो। उसले कहिले पनि चिताएको थिएन, उसले कहिले पनि सोचेकै थिएन है। त्यही कुरा लेखेको छ, हेर्नुहोस् त सात पदमा होइन, छ पदेखि, अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लाग्यो, होइन तिनीहरूको जाल फाट्न लाग्यो र दुईटै डुङ्गा प्रशस्त मात्रामा भरियो र त्यो डुङ्गा डुब्न थाल्यो भन्ने कुराहरू बताएको छ। डुङ्गा डुब्न थाल्यो, आज्ञा पालनले चाहिँ मानिसको जीवनमा कति ठुलो फरक ल्याउँछ है भन्ने कुरो। यसकारण चाहिँ त्यसपछि चाहिँ सिमोनले के भने त हेर्नुहोस् त आठ पदमा, तब यो देखेर यीशुको पाउमा घोप्टो परि सिमोनले पत्रुसले भने, हे प्रभु मबाट जाइजानुहोस् किनभने म पापी मानिस हो है। नौ पदमा पनि, यति माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबै साह्रै अचम्म माने है। तिनीहरू कहिले पनि हेर्नुहोस् त तिनीहरू चाहिँ जन्मदेखि नै जालहरीहरू, माछा मार्ने पेसाका मानिसहरू, र तिनीहरूले बच्चैदेखि लिएर त्यो उमेरसम्म तिनीहरूले कहिले पनि त्यति धेरै माछा न त आफूले पक्रेको थियो न त अरूले नै पक्रेको देखेको थियो। त्यति धेरै माछा एकै दिनमा एउटा सानो आज्ञा पालनले तिनको जीवनमा कति ठुलो फरक आयो भन्ने कुरा। यसकारण पत्रुसले भनिरहेको छ है, पत्रुसले भनिरहेको छ है मबाट घुचाइजानुहोस् भन्ने कुराहरू। यो देखेर यीशुको पाउमा घोप्टो परे है, उहाँको पाउमा घोप्टो परेर के सो भनिरहेको छ सिमोन पत्रुसले भने, हे प्रभु मबाट जाइजानुहोस् किनभने म एक पापी हुँ। ओ लॉर्ड डिपार्ट फ्रम मी है, आई एम ए सिनर, म एक पापी हुँ, म अशुद्ध मानिस हुँ, मबाट तपाईँ टाढा जानुहोस्। त्यो अचम्मको काम देखेर पत्रुसले है यीशु ख्रीष्टको हुनुहुन्छ भन्ने कुरो चाहिँ त्यति बेला चिन्यो। त्योभन्दा अगाडि पनि यीशुको नाम उसले सुनेको थियो, त्योभन्दा पनि अगाडि चाहिँ यीशु ख्रीष्टको गाउँमा आएको थियो, उसको सासु आमालाई निको पार्नु भएको थियो, गाउँभरिका मानिसहरूलाई निको पार्नु भएको थियो, तर पत्रुसले त्यति सजिलोसँगले विश्वास गरेको थिएन। तर जब यहाँनिर त्यो घटना देख्यो, किनभने उसले जुन ठाउँमा दिन रात उसले त्यहाँनिर मेहनत गरेको थियो, उसले मेहनत गरेको ठाउँमा उसले एउटै पनि माछा नपक्रेको, तर त्यही ठाउँबाट चाहिँ प्रभु यीशु ख्रीष्टको वचनमा त्यति धेरै माछा पक्रिँदाखेरि चाहिँ उद्दङ्ग परेको छ। उसले भने त्यति बेला उसले थाहा पायो म एक पापी मान्छे रहेछ भन्ने कुरा, म अशुद्ध मान्छे रहेछ भन्ने कुरा है। तपाईँ यीशु महान हुनुहुन्छ, तपाईँ अलौकिक हुनुहुन्छ भन्ने कुरो चाहिँ उसले त्यति बेला थाहा पायो। त्यति बेला उसले थाहा पायो कि यीशुको अघि चाहिँ सिमोनको हैसियत के रहेछ भन्ने उसले थाहा पायो। यसकारण उसले भनेको छ प्रभु मबाट जाइ जानुहोस्, ऊ ढुङ्गा टेकिरहेको छ, प्रभु डिपार्ट फ्रम मी, तपाईँ जानुहोस् मबाट किनभने म एक पापी हुँ भन्ने कुरा। तपाईँले पुरानो करारमा जब परमेश्वर मोसा कहाँ देखा पर्नुभएको थियो, मोसा 80 वर्ष पुगिसकेको थियो, 40 वर्षसम्म मोसा मिस्रा देशमा मिठो मिठो खाएर राजदरबारमा हुर्केको थियो है। तर जब उसको आफ्नो बलले काम गर्न खोजेको थियो त्यो मानिस त्यहाँबाट भाग्नु पर्यो, र अर्को 40 वर्षसम्म चिसो तातो हावा खाँदै त्यो मानिस यति साह्रो रूपले रित्तिसकेको थियो, यति साह्रो खोक्रो भइसकेको थियो, अब त्यो मान्छेले अब आफ्नो मेरो भविष्य के पनि छैन। हेर्नुहोस् है, संसारको सबभन्दा ठुलो एकदम सभ्यता भएको पहिलो राष्ट्र मिश्रा देशमा उसले अध्ययन गरेको थियो। बाइबलले त्यही कुराहरू बताएको छ, ऊ चाहिँ मिश्रा देशको एकदमै सम्पूर्ण ज्ञान र बुद्धिमा चाहिँ ऊ चाहिँ एकदमै पुरै रूपले त्यो चाहिँ पोख्ता थियो भन्ने कुराहरू बताएको छ। तर यहाँनिर यो मान्छे के भइरहेको छ, भेडा बाख्राहरू चराइरहेको छ, एउटा पोटेन्सियल व्यक्ति, एउटा योग्यको व्यक्ति अहिले के भइरहेको छ त हार खाएर है, हार खाएर मरुभूमिमा पहाड हुँदो ससुराको बाख्राहरू भेडाहरू चराइरहेको छ। र जब यो मान्छे पुरै रूपले रित्तिसकेको थियो, यो मान्छे पुरै रूपले खुम्चिसकेको थियो, खोक्रो भएको थियो, त्यति बेला परमेश्वर यो मानिसका देखा पर्नुभएको छ। जब परमेश्वर देखा पर्नुभएको छ, परमेश्वर चाहिँ एउटा बलिरहेको पोथ्रामा है, उहाँ चाहिँ पोथ्राको रूपमा उहाँ आफैलाई प्रकट गर्नुभयो, र मोसा त्यो पोथ्रा हेर्नको निम्ति गएको छ।
र त्यहाँनिर चाहिँ त्यो बलिरहन थियो तर त्यो भस्म हुँदैन थियो, त्यो जलेर नष्ट हुँदैन थियो। यो के रहेछ, अचम्मक रहेछ भनेर मोसा नजिकमा जाँदाखेरि परमप्रभुको आवाज आएर छ, है हे मोसा मोसा, त जुन ठाउँमा खडा छस् त्यो एउटा पवित्र ठाउँ हो, है तेरो खुट्टाको है जुत्ता तैँले फुकार भन्ने कुरा बताएछ। त्यति बेला चाहिँ यो त परमेश्वर रहेछ भनेर उसले चाहिँ मुख छोपेको छ। के देखाउँछ भन्दाखेरि चाहिँ हेत्तेरी म पापी रहेछ भन्ने कुरा, म पापी रहेछ, मैले साँच्चो पवित्र परमेश्वरलाई देखेको रहेछ भन्ने कुरा मोसाले आफ्नो मुहारलाई उसले छोपेको छ, है आफ्नो अनुहारलाई छोपेको छ। हामी प्रस्थान 3:6 लेखेको छ, हि वाज अफ्रेड, मोजेस हाइड हिज फेस बिकज हि वाज अफ्रेड टु लुक एट गड, है परमेश्वरलाई हेर्नको निम्ति ऊ अत्यन्तै डराएको थियो, उसले आफ्नो मुखलाई छोपेको छ। त्यस्तै प्रकारले हामी यसायामा हामी 6 आइसकेपछि यसाया हुजिया राजाको मृत्यु भएको छ भनेर जब हुजिया राजालाई भेट्नु गएको थियो त्यहाँ सिंहासनमा त उसले कसलाई देख्यो, पवित्र परमेश्वरको विराजमान भएको उसले देख्यो। र त्यही सराफीहरूले पवित्र परमेश्वरलाई महिमा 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 भनेर परमेश्वरको आराधना गरिरहेको थियो। र त्यति बेला उसले आफूलाई के भनेछ, धिक्कार म नष्ट भएँ किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएको मानिसहरूको बिचमा म बस्दछु र मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराजा धीराजलाई देखेको छु। हेर्नुहोस् त म नष्ट भए, हाय म अशुद्ध पापी। यहाँनिर जसरी पत्रुसले हे परमेश्वर मबाट टाढा जानुहोस्, हे प्रभु मबाट टाढा जानुहोस्, म एक पापी मानिस हो भनेर उसले स्वीकार गरेको छ, मोसाले त्यसरी नै स्वीकार गरेको छ, यहाँनिर यसैले पनि त्यसरी नै स्वीकार गरेको छ। किन जसले परमेश्वरको दर्शन देख्छ, जसले परमेश्वरलाई साँचो रूपले चिनेको छ, ती मानिसहरूले चाहिँ यो संसार कस्तो छ म कस्तो छु भनेर उसले स्पष्ट रूपले चिन्छ। हेर्नुहोस् न परमेश्वरलाई चिन्ने मानिसहरू चाहिँ यो संसार कस्तो छ र म कस्तो छु भनेर चाहिँ एकदमै स्पष्ट रूपले चिन्छ। यसकारण यहाँनिर चाहिँ यसायाले त्यही भनेको छ, धिक्कार म नष्ट भएँ किनभने म अशुद्ध ओठ भएको मानिस रहेछ, है अघिसम्म त म त एकदम पवित्र थिएँ भनेर उसले सोचेको थियो, तर उसले जब परमेश्वरको उपस्थितिलाई परमेश्वरको दर्शनलाई प्रभु परमेश्वर सिंहासन विराजमान हुनुभएको उहाँले देख्नुभयो तब उहाँले के ठान्नुभयो, म जस्तो अशुद्ध मान्छे कोही छैन रहेछ भन्ने कुरा, म त अशुद्ध मानिसहरूको बिचमा बस्दो रहेछ, मेरो वरिपरि सबै मान्छेहरू अशुद्ध रहेछ पापले भरिएका मानिसहरू रहेछ भन्ने कुरो उसले थाहा पायो, म नष्ट भएँ भन्ने कुरा बताएको छ। यो तिनैजना मानिसहरूले हेर्नुहोस् है पत्रुसले अनि यो यसायाले र मोसाले आफूलाई पवित्र परमेश्वरको अगाडि स्वीकार गरेको कारणले गर्दाखेरि परमेश्वरले यो तिनैजनालाई महान प्रकारले उहाँको सेवाकाको निम्ति प्रयोग गर्नुभएको छ। पुरानो करारमा हेर्नुहोस् त मोसा जस्तो महान अगमवक्त अरू कोही पनि निस्केर आएन इजरायलमा, है इजरायलीहरूको निम्ति सबभन्दा ठुलो अगमवक्तको रूपमा चाहिँ मोसा चिनिन्छ, त्यो व्यक्ति जस्तो कोही पनि होइन यसाया अगमवक्त, उसले जहिले पनि पवित्र परमेश्वरको वचनलाई उसले एकदमै प्रशस्त मात्रामा बोलेको कारणले गर्दाखेरि यो मान्छे मर्नु डराएन। पछिको राजाले होइन एउटा परम्पराले त्यही भन्छ है ट्रेडिसनले कि यो मानिसलाई चाहिँ पछि आउने राजाले चाहिँ यो मान्छेलाई चाहिँ आराले काटेर दुई फ्याक पारेर चाहिँ माऱ्यो भन्ने कुराहरू, तर ऊ कहिले पनि परमेश्वरसँग परमेश्वरको वचन घोषणादेखि गर्नदेखि ऊ डराएन, है राजाले गलत गरेको थियो उसले त्यो राजालाई गलत नै भनेको थियो, है तिमीले गलत गरिरहेको छौ, तिमीले एकदम गलत गरेको छौ, यो एकदम नचाहिने कुरा गरेको छौ, तिमीले पवित्र परमेश्वरको सेवा बाहेक अरू कसैको पनि सेवा गर्नु हुँदैन भने उसले घोषणा गरेको कारणले गर्दाखेरि चाहिँ त्यो राजालाई रिस उठेर चाहिँ यसायालाई दुई फ्याक पारेको थियो र ऊ डराएन, आफ्नो ऊ मर्नको निम्ति त डराएन। त्यसपछि यहाँ पत्रुसलाई हामीले हेऱ्यौँ भने हेर्नुहोस् न पत्रुस एउटा डरपोक मान्छे थियो, है छिटो बोल्ने मान्छे थियो, तर हेर्नुहोस् न पेन्टिकोसको दिनमा यही मान्छे कति शक्तिशाली रूपमा यो मान्छेले वचन बोलेको छ, कति शक्तिशाली रूपले यो मान्छेले वचन बोलेको छ र एकै दिनमा 3,000 मानिसले प्रभु यीशुलाई विश्वास गरेको छ। तपाईँले पत्रुसको बारेमा कथा पढ्दै जानुहोस् त, के तिमी यीशु क्रिस्टको चेला हो भन्दाखेरि यो मान्छे डराएको छ, 3 यो मान्छेले यीशु क्रिस्टलाई इन्कार गरेको छ, तर पछि हेर्नुहोस् त यो मान्छेको जीवन यति अचम्म प्रकारले परिवर्तन भएको छ, जब पवित्र आत्माले यो मानिस भरियो यो मान्छेको जीवन यति अचम्म रूपले भरिएको छ, जसको कारणले गर्दाखेरि यो मान्छे एकदमै 12 चेलाहरू मध्येमा उनी चाहिँ एउटा प्रमुख एउटा एल्डरको रूपमा एउटा साँचो एउटा सेवकको रूपमा उनी देखा परेको छ। अनि पछि यो मानिस रोममा है रोमका पुरै मानिसहरूले त्यहाँका के अरे सम्राटले यो मानिसलाई मार्न खोजिरहेछ, पत्रुसलाई जहाँ भेट्यो भने त्यही ठाउँमा मार्नु भनेर आदेश आएको बेलामा चाहिँ यो मानिस चाहिँ भागिरहेको बेलामा चाहिँ उसले एउटा सपना देख्छ र त्यो सपनामा चाहिँ
ऊ चाहिँ यसरी भाग्दै गर्दाखेरि चाहिँ ठक्कै जब ऊ रोमको ठुलो गेटबाट ठक्कै निस्किन्छ तब अर्को एकजना मान्छे यसरी गएको जस्तो देख्छ ठक्क फनक्क फर्केर पत्रसले भन्छ यसो हेर्छ प्रभु जस्तै देख्छ प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि तिमी भाग्दैछौ यो ठाउँमा मर्नको निम्ति यसरी म फेरि मर्नको निम्ति आएको छु भने यो एउटा कथा मात्रै हो यसकारण चाहिँ पत्रुस फेरि फर्केर गएको छ होइन प्रभु म जानेछु भने अनि यसकारण चाहिँ पत्रुसलाई पक्रेको छ अरे पत्रुसले चाहिँ अनि उसलाई क्रुसमा झुन्ड्याएर मार्ने बेलामा पत्रुसले त्यही भनेछ मलाई मेरो प्रभु जस्तो नमार्नुहोस् किनभने म उहाँ जस्तो मर्ने योग्यको छैन मलाई उदुमुन्टो पारेर चाहिँ मार्नुहोस् भनेर चाहिँ अनि उसलाई चाहिँ उदुमुन्टो पारेर चाहिँ टाउको चाहिँ तल खुट्टा चाहिँ माथि पारेर चाहिँ उसलाई चाहिँ क्रुसमा झुन्ड्याएर उसलाई चाहिँ मारेको छ यो तिनजना मानिसहरू हेर्नुहोस् त मोसा हेर्नुहोस् न मोसा परमेश्वरको दर्शन देख्ने बित्तिकै ऊ को हो भन्ने कुरो चिन्यो म त पापी रहेछ भन्ने कुरा हेर्नुहोस् त यसैले परमेश्वरलाई देख्ने बित्तिकै म त पापी रहेछ भनेको देखेँ यहाँनिर पत्रुसले म त पापी रहेछ भन्ने कुरो थाहा पाएँ यसको जसले परमेश्वरलाई चिनेको छ जसले परमेश्वरलाई देखेको छ जसले परमेश्वर अनुभव गरेको छ त्यो मानिसले कहिले पनि संसारको कुराहरूमा चाहिँ ध्यान दिँदैन है संसारको कुराहरूलाई चाहिँ उसले चाहिँ प्रिय ठान मान्दैन संसारको कुरा चाहिँ उसले तुच्छ ठान्छ त्यो कुरा चाहिँ हामीले एकदम बुझ्नुपर्छ यसकारण द ग्रेटनेस है द ग्रेटनेस अफ देयर लिडरसिप है तिनीहरूको महान त्यो नेतृत्व चाहिँ तिनीहरूको चाहिँ ज्ञानमा बुद्धिमा तिनीहरूको प्रतिभामा तिनीहरूको आत्मिकीपनमा थिएन तर तिनीहरूको चाहिँ केमा रुटेड थियो त्यो केमा जरा गाडिएको थियो भन्दाखेरि पवित्र परमेश्वरको बोलावटमा तिनीहरू चाहिँ जरा गाडिएको थियो हेर्नुहोस् दिस थ्री बिकेम ग्रेट गॉडली लिडर्स बट देयर ग्रेटनेस ह्याड इट्स रुट नट इन देयर विजडम नट इन देयर ट्यालेन्ट्स नट इन देयर स्पिरिचुअलिटी बट इन गॉड्स कॉल है त पवित्र परमेश्वरको बोलावटमा तिनीहरू आधारित भएको कारणले परमेश्वरले उनीहरूलाई देखेको कारणले उनीहरू कहिले पनि पछि फर्केर चाहिँ उनीहरू संसारलाई हेरेन संसारलाई उनीहरू कहिले पनि फर्केन किनभने संसारबाट उनीहरू पार भइसकेछ अब यीशुलाई देखिसकेपछि परमेश्वरलाई देखिएपछि तिनीहरू सधैँको निम्ति चाहिँ परमेश्वरको पछि हिँडेको छ यसकारण दस पदमा हेर्नुहोस् न यहाँनिर दस पदमा पढ्न जान्छु यहाँ यसरी लेखेको छ नौ पद दस पद हेर्नुहोस् है त यीशुले सिमोनलाई भन्नुभयो नडराउ अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ है यहाँनिर हो कि यीशुले भन्नुभयो नडराउ अब उपरान्त तिमी माछा पक्रिने व्यक्ति होइनौ तर अब मान्छे पक्रिने व्यक्तिहरू हुनेछौ नडराउ भन्ने शब्द हेर्नुहोस् न यो नडराउ भन्ने शब्द बाइबलमा घरिघरि हामी भेटाउँछ गब्रियल स्वर्गदूत ल्याएर मरियमलाई भनिरहेको छ नडराउ किनभने तिमीले पवित्र परमेश्वरको कृपा पाएको छौ मत्तीको है हामी लुकाको सुसमाचार एक अध्यायको तीस पदमा मिल्छ नडराउ किनभने यो लुकाको सुसमाचार घरिघरि नडराउ भन्ने शब्दहरू प्रयोग गरेको छ अनि यहाँनिर प्रभु यीशुले भन्नु नडराउ र दुई अध्यायको बीस पदमा स्वर्गदूत ल्याएर गोठालाहरूलाई भनेको छ नडराउ नडराउ हेर म तिमीलाई बडो आनन्दको सुसमाचार ल्याउनेछु है जो सबै मानिसको निम्ति हुनेछ नडराउ लुकाको सुसमाचार त्यहाँ फेरि नडराउ भन्ने शब्द प्रयोग छ अर्को ठाउँमा प्रभु यीशुको आफैले नै भन्नुभयो है घरिघरि भन्नुभयो उहाँले है त नडराउ किनभने तिमीहरूको मूल्य चाहिँ भङ्गेराहरूभन्दा पनि महान छ भन्ने कुरा तिमीहरू त्यो भङ्गेरा के हो त भङ्गेरा भन्दा पनि तिमीहरू चाहिँ एकदमै मूल्य हुन्छ यसकारण नडराउ भनेर चाहिँ उहाँले लुकाको सुसमाचार बाह्र अध्यायको सात पदमा भन्नुभयो उहाँले बाह्र अध्यायको बत्तीस पदमा उहाँले भन्नुभयो नडराउ ए सानो बगल हो किनभने परमेश्वरको इच्छा यही छ कि उहाँको इच्छा यही छ कि उहाँले आफ्नो राज्य तिमीलाई दिनुहुन्छ घरिघरि लुकाको सुसमाचारमा नडराउ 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 भन्ने कुरा लेखेको छ यसकारण यहाँनिर प्रभु यीशु ख्रीष्टले पनि सिमोन पत्रुसलाई भन्नुहुन्छ नडराउ अब उपरान्त है अब उपरान्त तिमीहरूले के गर्नेछौ तिमीले माछा होइन अब तिमीले मानिसहरू पक्रिनेछौ यहाँनिर चाहिँ ग्रिस शब्द जोग्रोन भन्ने शब्द प्रयोग छ त जिउँदै पक्रिनेछौ भन्ने कुराहरू बताएको छ हेर्नुहोस् न तिनीहरूको पेसा अनुसार चाहिँ जिउँदो माछा पक्रिसकेपछि चाहिँ तिनीहरूले मार्ने गर्थ्यो तर अब चाहिँ पत्रुसको पेसा चाहिँ फरक भएको छ पहिला चाहिँ जिउँदो माछा पक्रेर तिनीहरूले मार्ने गर्थ्यो तर अब चाहिँ पापमा मरेका मानिसहरूलाई पक्रेर चाहिँ ख्रिस्ट यीशुमा जीवित पार्नुपर्ने थियो हेर पेसा कति फरक भएको छ त्यस्तै हो पेसा चाहिँ पक्रिने हो है माछा पनि पक्रिने हो मान्छे पनि पक्रिने हो है त यहाँ चाहिँ क्याप्चर एलाइभ भन्ने शब्द प्रयोग गरेको छ होइन क्याप्चर एलाइभ पिपल एलाइभ जिउँदै पक्रिने भन्ने कुराहरू होइन यसकारण चाहिँ त जब तिनीहरू पापमा मरेका थिए है तिनीहरूले चाहिँ अब के गर्नुपर्छ ख्रिस्टमा जीवित पार्नुपर्छ भन्ने कुराहरू
यसले के देखाउँछ भन्दाखेरि चाहिँ परमेश्वरले कुनै पनि मानिसलाई जो मानिस चाहिँ आफूलाई स्वीकार गरेर पवित्र परमेश्वरको अगाडि आउँछ र आज्ञा पालन गर्छ ती मानिसलाई उहाँले परिवर्तन गर्न सक्नुहुन्छ भन्ने सत्यता हो र उहाँले त्यस्ता मानिसलाई उहाँको सेवाको रूपमा उहाँले परमेश्वरलाई परमेश्वरले त्यस्ता व्यक्तिलाई चाहिँ प्रयोग गर्नुहुन्छ द ग्रेटेस्ट पर्पज वी क्यान ह्याभ इन लाइफ इज टु फलो जिजस इन क्याचिङ मेन फर हिम हेर्नुहोस् न हाम्रो जीवनको सबभन्दा ठुलो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टलाई पछ्याउनु हो र अरू मरिरहेका पापमा मरिरहेका मानिसहरूलाई चाहिँ पक्रेर चाहिँ यीशु कहाँ ल्याएर जीवित पार्नु त्यो चाहिँ हाम्रो जीवनको सबभन्दा ठुलो उद्देश्य हुनुपर्छ यसको अब हामी के सिक्छौँ यहाँबाट है त यो खण्डबाट हामी के सिक्छौँ त है सबभन्दा हेर्नुहोस् तपाईँ लास्टमा पढ्नुहोस् त अनि जब तिनीहरू एघार पन्ध्र जब तिनीहरूले आफ्नो ढुङ्गाहरू पाखामा ल्याए तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे हेर्नुहोस् न सबै थोक तिनीहरूले त्यागेर तिनीहरूले आफ्नो ढुङ्गा छोडे है तिनीहरूले आफ्नो जाल छोडे तिनीहरूको जीवनको सबभन्दा ठुलो आउने स्रोत भनेको नै त्यही हो तिनीहरूलाई अरू कुनै पनि जागिर तिनीहरूको थिएन कुनै पनि तिनीहरूको काम थिएन तिनीहरूको पेसा नै सानैदेखि त्यही थियो तर तिनीहरूले यीशुलाई पछ्याउनको निम्ति तिनीहरूमा जे जति थियो ती सबै कुराहरू छोडेर यीशुको पछि लागेको छ तिनीहरूसँग केही पनि थिएन है कम्प्लिटली है यसकारण चाहिँ हामीले जब यीशु ख्रीष्टलाई पछ्याउँछौँ हामी जुन संसारबाट हामी फर्केर आएका छौँ जुन संसारमा हामी थियौँ त्यो संसारबाट अब हामीलाई परमेश्वरले एउटा गजबको ज्योतिमा ल्याउनु भएको छ अब हामी फर्केर चाहिँ हामी कहिले पनि त्यो संसारमा जानु हुँदैन त्यो संसार अँध्यारो छ परमेश्वरले हामीलाई ज्योतिको सन्तान बनाउनु भएको छ हामी चाहिँ ज्योतिमा हामी आइपुगेका छौँ हामी कहिले पनि फर्केर चाहिँ त्यही संसारमा चाहिँ जानु हुँदैन यहाँनिर पत्रोस र अरू तिनजना मानिसहरू चाहिँ उनीहरू कहिले पनि फर्केर आफ्नो पेसामा गएको छैन उनीहरूले सधैँको निम्ति छोडिदिएको छ प्रभुको पछि लागेको छ के खाउँला के लगाउँला के पिउँला भनेर तिनीहरूले सोचेन उनीहरूले यति थियो यदि हामी चाहिँ सृष्टिकर्तासँग चाहिँ हामी हिँड्यौँ भनेदेखि चाहिँ उहाँले नै हामीलाई के गर्नुहुनेछ त जुटाउनुहुनेछ भन्ने कुरो उनीहरूलाई पुरा विश्वास त थियो यसो उनीहरूले सब कुरो त्यागे सबै कुराहरू त्यही दिनदेखि नै हेर्नुहोस् है उनीहरूलाई मतलब भएन अब भोलिदेखि के खाइन्छ भन्ने कुरा तर परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा होइन यसो क्रिस्चियन जीवन भने चाहिँ के हो भन्दाखेरि चाहिँ हामी जुन संसारमा थियौँ त्यो संसारबाट हामीले यीशुलाई चिनिसकेको छौँ अब यीशुलाई चिनिसकेपछि त्यो संसारलाई चाहिँ हामीले छोडिसकेका छौँ हामी कहिले पनि फर्केर चाहिँ हामी त्यो ठाउँमा चाहिँ जानु हुँदैन पत्रुसले हामीलाई त्यही कुरो भनेको छ कुकुर म त एउटा यस्तो प्राणी हो जसले चाहिँ बान्ता गरिसकेपछि त्यो बान्ता खान्छ याद गर्नु भएन कुकुर मात्रै एउटा यस्तो प्राणी त्यसले खोक्छ अनि फेरि चाड्छ एकछिनमा है यसकारण चाहिँ हामी त्यस्तो हुनुहुँदैन त्यस्तो किसिमको विश्वासी हुनुहुँदैन भन्नु खोज्छौँ हामी त्यो संसारबाट फर्केर आइसकेका छौँ है अब फेरि त्यो संसारमा फर्केर जानु चाहिँ हामीलाई चाहिँ हामी चाहिँ कुकुरहरू जस्तो है हामी कहिले पनि फर्केर जानु हुँदैन भन्नु खोज्छ किन हामीले अन्धकारलाई छोडिसकेका छौँ हामीले अन्धकारको कामलाई त्यागिसकेका छौँ अब हामी चाहिँ पवित्र परमेश्वरको पवित्र ज्योतिमा आएको छ है जसरी यहाँनिर तिनजनाले छोडेको छ है यहाँनिर चारजना चेलाहरूले होइन पुरै रूपले तिनीहरूले छोडेर चाहिँ यीशुको पछि लागेको छ है के खाउँला के लगाउँला के पिउँला भनेर उनीहरूलाई कुनै टेन्सन भएन यस कारण अब हामी एउटा के सिक्छौँ भन्दाखेरि चाहिँ पहिलो कुरो हामीले के जान्नु पऱ्यो भन्दाखेरि चाहिँ यो माछा मार्ने मानिसहरू यिनीहरू सानैदेखि नै एकदमै सिपालु थिए किनभने यिनीहरू समुद्रको छेउमा जन्मिएको कारणले गर्दाखेरि चाहिँ त्यो समुद्रको गहिराइ उचाइ लम्बाइ चौडाइ कतिखेर हावा चल्छ कुन वेगमा हावा आउँछ सबै कुरो यिनीहरूलाई थाहा थियो है र कति बेला माछा पक्रिनुपर्छ कसरी पक्रिनुपर्छ कुन ठाउँमा धेरै माछा पाउँछ यिनीहरूले प्रशस्त मात्रामा ज्ञान थियो यिनीहरूले कुनै पनि मूल्यमा यिनीहरूले चाहिँ माछा पक्रिन सक्थ्यो तिनीहरू त्यति साह्रो खप्पिस भइसकेको थियो किन सानैदेखि नै खेल्दै आएको छ अब यिनीहरू त ठुलो भइसकेको छ है यिनीहरू सबै कुराहरू थाहा थियो तर यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हामी जतिसुकै सिपालु प्रभावशाली र आफ्नो पेसामा जतिसुकै अनुभवी भए तापनि यदि हामी अन्धकारमा नै यीशु बिना काम गरिरहेका छौँ भने हामी कहिले पनि सफल हुँदैनौँ त्यो सत्यता चाहिँ हामीले बुझ्नुपर्छ है जबसम्म यीशुले हामीलाई साथ दिनुहुन्न हेर्नुहोस् त यहाँनिर पत्रुस र तिनका जति पनि साथीहरू थियो तिनीहरूले राति काम गरिरहेको थियो राति अन्धकारमा काम गरिरहेको थियो र त्यति बेला यीशु हुनुहुन्न थियो होइन यसकारण चाहिँ यिनीहरू एकदमै सिपालु थियो प्रशस्त मात्रामा ज्ञान र बुद्धिले भरिएको होइन माछा मार्ने कुराहरूमा यिनीहरू एकदमै सिपालु मानिसहरू थियो तर यीशु बिना काम गरिरहेको थियो अन्धकारमा काम गरिरहेको थियो यसकारण यिनीहरूले एउटै पनि माछा फेला परेन
तर जब दिन भयो, जब उज्यालो भयो, जब यीशु आउनु भयो, जब परमेश्वरको वचन प्रचारियो र जब यीशु ख्रीष्टले दिनुभएको आज्ञालाई यिनीहरूले पालन गरेको छ, यिनीहरूले प्रशस्त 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 मात्रामा यिनीहरूले कठिनी गरेको कुरा हामी भेटाउँछौँ। यसकारण अर्को कुरो है, अर्को कुरो चाहिँ हामी के सिक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर यो चेलाहरूले माछा नपक्रेको देखेर चाहिँ कतै जालमा पो समस्या छ कि भनेर चाहिँ जाल तिनीहरूले धुन थालेको छ, जाल तिनीहरूले धुन थालेको छ। कतै त्यता पल पो पऱ्यो कि कतै लेउ पो लाग्यो कि होइन, किन माछा पक्रिन सकेन है, यसमा तिनीहरूले पुरै रूपले जाल धोएको छ। राम्रोसँगले विचार गरौँ, तपाईँ र मेरो जीवनको जाल आज तपाईँ र म किन सफल हुन सकेको छैनौँ, किन तपाईँ र म हामी जस्तोको त्यस्तै छौँ, हामीले यीशु ख्रीष्टलाई विश्वास गरेको यति वर्ष भइसकेको छ, परमेश्वरले हरेकलाई आशिष दिनुहुन्छ है, विभिन्न प्रकारले आशिष दिनुहुन्छ, तर किन तपाईँ र म अझै पनि रित्तो छौँ कि हामीले साँच्चै रूपले हाम्रो जीवनका जालहरूलाई धोएका छौँ कि त, हाम्रो जीवनमा विभिन्न किसिमको लेउहरू लागेको हुनसक्छ कि हाम्रो जीवनको त्यो लेउहरूलाई हामीले पखालेका छौँ कि त, हामीले आफ्नो जीवनलाई हेर्नु पऱ्यो। हग्गाईको पुस्तकमा हेर्नुहोस् त, तपाईँले हग्गाईको पुस्तक एक अध्यायलाई हेर्नुभयो भने त्यहाँनिर चाहिँ मानिसहरू बेबिलोनको कैदबाट फर्केर आइसकेपछि तिनीहरूको मुख्य काम चाहिँ पवित्र परमेश्वरको भवनलाई निर्माण गर्नु पर्ने थियो, तर तिनीहरू जगमतै बसालेर चाहिँ आफ्नो आफ्नो काम गर्न थालेको थियो। यसमा हग्गाएर भनिरहेको छ, अरे तिमीहरूले धेर्नु त छर्नु त धेरै नै छरेका छौ, तर तिमीहरूले थोरै मात्रै कटनी गरेका छौ, तिमीहरूले खानु त टन्नै खाएको छौ तर तिमीहरू अगाएको छैनौ, तिमीहरूले जति पनि कमाएर ल्याएको छौ तिमीहरूले खल्तीमा त राखेको छौ राखेको छौ, तर मैले त्यसलाई पल पारिदिएको छु ताकि त्यो झरेर जान्छ भन्ने कुरा। यस कारण आफ्नो आफ्नो चालको विचार गर, आफ्नो आफ्नो चालको विचार गर भन्ने कुरो चाहिँ हग्गै अगमवक्ताले सम्झाउनु भएको छ। राम्रोसँगले विचार गर, तिमीहरू आज किन सन्तुष्ट छैन, तिमीहरूसँग सबै कुरो प्रशस्त छ तर किन तिमीहरू सन्तुष्ट हुन सकेको छैन, तिमीहरू एकदमै धेरै छरेको छौ तर किन थोरै मात्रै कटनी गरेछौ, के कारणले गर्दाखेरि, आफ्नो चाललाई विचार गर। अनि यहाँनिर चाहिँ पत्रुसहरूले आफ्नो आफ्नो चाललाई विचार गर, यो जालमा पो डिफेक्ट छ कि, यो जालमा पो समस्या छ कि भनेर चाहिँ जाललाई धुन थालेको छ है, त्यसलाई राम्रोसँगले पखाल्न थालेको छ। राम्रोसँगले विचार गरौँ, तपाईँ र मेरो आत्मिक जाल है, हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ है, हामी त्यो अन्धकारको संसारबाट फर्केर त आयौँ, तर आज हामी त्यहीमा त्यही बान्दालाई है हामी खाना पो गइरहेको छौँ कि, हाम्रो जाललाई हामीले विचार गर्नुपर्छ, हाम्रो जीवनको जाललाई हामीले पखाल्नुपर्छ। आज हाम्रो जीवनको जाल कस्तो छ, के हामीले त्यसको लेउलाई सफा गरेको छौँ कि त, राम्रोसँगले विचार गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी राम्रोसँगले विचार गरौँ, हामी एकछिन हाम्रो हामीलाई है हामी अहिले सुनेको हामीले पवित्र परमेश्वरको वचनअनुसार चाहिँ हामी आफूलाई पूर्ण रूपले हामीले आफूले आफूलाई जाँचौँ।